शिवराज भाइले चाहिँ आज लाइसेन्सको हाम्रो ब्लगको सुरुवात बिहानको मिरमिरे घामसँगै। यो एरिया चाहिँ कसलाई थाहा छ? सो हे गाइस, गुड मर्निङ। हेलो गुड मर्निङ। आज चाहिँ हामी कहाँ जाँदैछौँ? आज हामी बाइक सिक्नु गएर बाइक सिक्नको लागि चाहिँ शिवराज भाइले चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्ने तयारीमा हुनुहुन्छ, त्यही भएर चाहिँ हामी त्यता जाँदैछौँ। आइसकेको छु। यो एरिया त सबैलाई थाहा होला, कसलाई थाहा छ यो एरिया? कहाँ आएको छु होइन? अनि हामी ठ्याक्कै गुम्बामा पुगेको मजाले बिहान बिहान गुम्बामा एकदम फ्रेस भएर ध्यान तारेर जाउँ भनेको। नत्र चाहिँ बाइक चलाउँदाखेरि पनि अलि अप्ठ्यारो हुन्छ होला, अनि चिसो बढी हुन्छ चिसो बढी हुन्छ होला, त्यही भएर यसो हात सात तताएर वार्म भएर चाहिँ जाउँ होइन। लेट्स गो गाइस। हामी आइसकेका छौँ यता। ल गो, मजाले दियो। गुड वान, गुड, इजी। कस्तो फिल भइरहेछ शिवराज? प्रेसर फिल भइरहेछ? होइन अलिकति। गुड वान, पास केटा। गुड, कन्ट्रोल दया उदय हो कि के हो यार? गुड ल, गुड वान। कम अन, साइड लाइट दिन सिक। ल, गुड वान, स्टप। ठिक छ ल, क्लच छोडो बिस्तारै, रेस्ट दियो ल बिस्तारै। गुड वान, स्टप। बन्द हो गाडी, मलाई थाहा थियो कि बन्द होइछ नि। ल पास, 25 नम्बर काटियो गाडी। स्टप। ल गयो पास। ल कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल, कङ्ग्रेचुलेसन। शिवराज भाइको बाइक सिक्ने ठाउँमा आएको छु। शिवराज भाइले एकदम दामी गर्दै अलिकति प्रब्लम भनेको त्यो ओह्रालोमा मात्र अरू सब हजुरहरूले पनि हेर्न सक्नुहुन्छ कसरी पास गर्नु भनेर चाहिँ। त्यसपछि गयौँ हामी चिया पिउनको लागि। शिवराजजी स्वागत छ हजुरलाई यो हाम्रो चिया गफमा। धन्यवाद भाइ। कस्तो भयो आज ड्राइभिङ? राम्रै जस्तो लाग्यो दाइ। हो, अब निकालिन्छ होला त लाइसेन्स? निकालिन्छ दाइ, झ्याप्पै निकालिन्छ, झ्याप्पै निकालिन्छ। बाइक चलाउँदाखेरि ट्रायल दिँदाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? ध्यान नआत्तिने विशेष गरेर नआत्तिने, आफूमा एकदम कन्फिडेन्स हुनु पर्यो। बिस्तारै भइहाल्छ, त्यो सबै नर्मल रहेछ, त्यति अप्ठ्यारो पनि छैन। अनि प्र्याक्टिस गर्नु पर्यो, अनि कन्फिडेन्स राख्नु पर्यो, भइहाल्छ। ल धन्यवाद। मलाई त्यस्तै लाग्यो। ल धेरै धन्यवाद।